एकदमै तपाईँलाई अल्छी लागेको छ, बोर लागेको छ, डिप्रेस हुनुभएको छ, तपाईँलाई मन बहलाउन मन छ भने यो नेपालको अत्यन्तै सुन्दर मनोरम रमणीय धार्मिक स्थल हो यो। यस ठाउँमा तपाईँले आनन्द महसुस गर्नुहुन्छ। यहाँ धुवा धुलो केही पनि छैन, यहाँनिर भिडभाड पनि छैन। यहाँ एक महाराजको मन्दिर छ, यो मन्दिरमा तपाईँहरू आफ्नो मनोकामना अनुसार वर माग्न सक्नुहुन्छ। यो अगाडि देखिएको पोखरी जसलाई सुनबर्सी पोखरी भनिन्छ, यसको पौराणिक किंवदन्ती अनुसार प्राचीन युगमा मध्ययुगमा यस ठाउँमा मानिसहरूले विवाह वर्तमान गर्दाखेरि यहाँ आएर यो अगाडि देखिएको यो उत्तरपट्टिको यो मन्दिर हाल अहिले नयाँ निर्माण गरेको छ, यो स्थानमा पूजापाठ गरिसकेपछि विवाहका लागि आवश्यक पर्ने सम्पूर्ण गरगहना लगायतका भाँडाबटुका लगायतका विवाहमा चाहिने आवश्यक सामग्रीहरू यहाँ स्वत प्रदान हुन्थ्यो र विवाह सकिएपछि ती भाँडाहरू चाहिँ बर्तनहरू ल्याएर यहाँ पूजा गरेर यहाँ राखिदिइसकेपछि तिनीहरू स्वत अलग हुन्थे, अन्य विवाहमा प्रयोग गरेका सामानहरू प्रयोग हुन्थे। र पछि किंवदन्ती अनुसार कुनै व्यक्तिले यहाँ भाँडाहरू माझेर ल्याएर बुझाउने क्रममा भाँडाहरूमा जुठो रहेको कारणले त्यस पछाडि भाँडाहरू प्राप्त हुन छोडेको भन्ने किंवदन्ती छ। र हामी यो पोखरीमा यो चेप्टो चेप्टो यो देख्न सक्छौँ, यो एक प्रकारको कमल हो हेर्दाखेरि, तर यसको पात चाहिँ ठ्याक्कै अहिले पनि थाल बटुकाको जस्तो हुन्छ। त्यस पछाडि यहाँका स्थानीयहरूले यो पातलाई नै आफ्नो विवाह लगायतका अन्य धार्मिक कार्यक्रमहरूमा लामो समयसम्म हजारौँ वर्षसम्म चाहिँ यो पातलाई नै प्रयोग गरेको भन्ने बुढापाकाहरूको भनाइ छ। र हालमा चाहिँ अब प्लास्टिक लगायतको विभिन्न विवाह लगायतका अन्य भाँडा बर्तनहरू सहजै उपलब्ध भएको कारणले यसलाई प्रयोग गर्न छोडिएको छ। यो एकपटक पूर्ण रूपमा जालोले यो पोखरीलाई ढाकेको थियो, तर अहिले यहाँ स्थानीय सरकारको प्रयासमा यो पोखरी पूर्ण रूपमा सफा गरिएको छ। त्यही स्पेसल खालको जुन कमल छ त्यो कमल मात्रै यहाँ देखिन्छ। यहाँ दुईवटा नौका विहारहरू पनि छन्, तिनीहरू यहाँ आउने स्थानीय पर्यटकहरूले यसको बारेमा प्रबन्धन गर्न यहाँ ढुङ्गा सयर गर्न पनि पाउनेछन्। यो पोखरी निकै ठुलो छ, यसको गहिराइ हालसम्म अनुमान गरिएको छैन, किनभने यसको गहिराइ नाप्न सकिँदैन भन्ने यसको किंवदन्ती रहेको छ। यो नाउ मार्फत नै सफा गरिएको, यो कुनै ठाउँमा अत्यन्तै धेरै गहिरो, कुनै ठाउँमा कम। र नर्मल्ली यो पोखरीलाई चाहिँ अब गहिरो पोखरीको रूपमा लिन सकिन्छ। यसमा बाह्रै मास पानी यत्तिकै रहन्छ, हिउँदामा बर्खामा यहाँ पानी उम्रेको पनि देखिँदैन, पानी सुकेको पनि देखिँदैन। यस्तो खालको यो अत्यन्तै रमणीय स्थल रहेको छ। यहाँ जो कोही मानिसहरू यहाँ आउने मानिसहरू अत्यन्तै स्फूर्त भएर यहाँबाट जान सक्नुहुनेछ। यहाँहरूको केही समयको यहाँको बसाइ यहाँहरूको जीवनको लागि ऊर्जामा परिणत हुन सक्नेछ।